बखते दाई तपाईको मृत्युको समाचार लेख्दा हात कामिरहेको छ, मुटु पोलिरहेको छ, जे नहुनुपर्ने त्यही भएको छ। आज यो भगवानलाई मज्जाले गाली गर्न मन लागेको छ। भगवान तैँले ती नारीको आँसु किन देखिनस् जसले श्रीमान बचाउन श्रीमतीले गरेको पुकार किन सुनिनस्? भगवान तैँले बुवा बचाउन छोरीले गरेको मेहनत किन देखिनस्? भगवान तैँले आमाको मृत्यु भएको 7 दिन मात्रै भएको थियो, बखते दाई आमाको काजक्रियाको काममा बस्नुभएको थियो। 81 पापी कोरोनाको नजर कलाकार बखतेको शरीरतिर लाग्यो। शरीरलाई एकदमै गाह्रो भएको फिल भएपछि तुरुन्तै समुदायलाई ललितपुरको पाटन अस्पतालमा भर्ना गरियो। कोरोनासँगको लडाइँ लड्दै थिए समुदाय। कोरोनाको कारण फोक्सोमा निमोनिया देखा पर्यो। निमोनियाले फोक्सो ड्यामेज गरिसकेछ। डाक्टर अहोरात्र लागि परे समुदायलाई बचाउनका लागि, तर डाक्टरले पनि भगवान्को अगाडि केही गर्न सकेनन्। लामो समयसम्म पाटन अस्पतालको भेन्टिलेटरमा उपचार गराइरहनु भएका हामी सबैको प्यारो कलाकार शम्भु थापा बखते दाईलाई आज अस्पतालले सदाको लागि विदाई गरेको छ। समुदायले हामी सबैलाई छोडेर यो संसारबाट विदा हुनुभएको छ। दाई, तपाईँ साँच्चै मनको सफा हुनुहुन्थ्यो। तपाईँ साँच्चै कसैको कुभलो सोच्नु हुँदैन थियो। अलविदा समुदाय, तपाईँको गयो तिम्रो याद रह्यो नि, अब भेटै नहुने भयो। उडेर जाने त्यो आत्मा पुगिन्छ कुन्नी कुन ठाउँमा, शरीर त आगोले खाइ मरेर गए नि, न तोडिने बन्धन माया।